कामका कुरा गरौँ न, काम चाहिँ अगाडि बढेको छैन, केही काम गर्नुपऱ्यो, देशको जनताका लागि काम गर्नुपऱ्यो, विकासका काम गर्नुपऱ्यो, सुशासनका काम गर्नुपऱ्यो, त्यतापट्टि पो ध्यान दिनु पऱ्यो। अधिकार अधिकार सधैँ शेरबहादुरजीको प्रधानमन्त्री चुनाव गराउनुहुन्छ, चुनावपछि जे परिणाम आउँछ त्यसको अनुसार होइन ठिक छ, त्यो हेर्दै जानुपर्छ। तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न देशलाई टाक पल्टाउन चाहिँ दिँदैन।